दर्शकबिन नमस्कार, कार्यक्रम पाणिनी दर्पणमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कपिल गेवाली। हामी पाणिनी गाउँपालिकाभित्र भएका सम्पूर्ण खालका गतिविधिलाई केन्द्रित गरेर यो कार्यक्रम तयार पारेका छौँ। बुद्ध सामुदायिक टेलिभिजन र मिसन पब्लिक मिडिया प्रालीको उत्पादनमा यो कार्यक्रम तयार भएको हो। अर्घाखाँची जिल्लामा रहेको यो पाणिनी गाउँपालिका पछिल्लो समयमा निकै विकसित हुँदै गइरहेको छ। खास गरी संघीयता स्थापित भइसके पछाडि यहाँ संघीयताको विभिन्न प्रयास पनि भइरहेको छ र गाउँपालिकाले आफूले सक्दो इफोर्ट लगाएर संघीयतालाई कार्यान्वयन गर्ने पक्षमा लागिरहेको हामीले देखेका छौँ। यहाँका हरेक प्रकारका गतिविधिहरू, विकास निर्माण, स्वास्थ्य, कृषि, सञ्चार लगायतका विभिन्न क्षेत्रमा यो गाउँपालिकाले फड्को मार्दै गइरहेको छ। हामी आज यो कार्यक्रममा रहेर पाणिनी गाउँपालिकाको स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न चर्चा गर्ने गर्दछौँ। स्वास्थ्य मानिसको सबैभन्दा ठुलो धन हो। स्वास्थ्य भए मात्र सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न सकिन्छ। स्वास्थ्य नै जीवनको प्रमुख धन भएका कारण गाउँपालिकाले सबै स्वास्थ्य चौकीमा पर्याप्त औषधिको व्यवस्था गरी आपतकालीन अवस्थामा आइपर्ने स्वास्थ्यको चुनौतीलाई पनि सजगताका साथ योजना बनाएर अगाडि बढेको छ। पहिले नै पूर्ण खोपको घोषणा गरेको गाउँपालिकाले यसलाई दिगो बनाउन साथै स्वास्थ्य बिमाको कामलाई प्रभावकारी रूपमा अगाडि बढाएको छ। यस पालिकाभित्र 8 स्वास्थ्य चौकी रहेका छन्। पाणिनी गाउँपालिकाभित्र भएका स्वास्थ्य क्षेत्रको गतिविधि र कार्ययोजनाको बारेमा बताउँदै पाणिनी गाउँपालिका स्वास्थ्य शाखा संयोजक शेषकान्त पोखरेल। पाणिनी गाउँपालिका अर्घाचीको पूर्वी भेगमा रहेको एउटा सानो गाउँपालिका हो। यसमा 8 वडाहरू छन् र प्रत्येक वडाहरूमा एक एकवटा स्वास्थ्य चौकीहरू छन्। अलिकति पहुँच नपुगेको ठाउँमा पोखरा थोकको कमीघारी, खिदिमको हराबोट र मैदानको भरतपुरमा 3 सब सेन्टरहरू, स्वास्थ्य युनिटहरू छन् र तीमध्ये 2 स्वास्थ्य युनिटहरू सूचीकृत छन्। बर्थिङ सेन्टरहरू 3 हाल सञ्चालनमा छन्। अर्घा जिल्लाकै सबभन्दा पुरानो जिल्ला अस्पतालभन्दा बाहिरको बर्थिङ सेन्टर पोखराथोक बर्थिङ सेन्टर हो। त्यहाँ करिब करिब 50-70 वार्षिक संस्थागत डेलिभरी हुने गरेका छन् र त्यसपछि पाली स्वास्थ्य चौकी पनि सूचीकृत बर्थिङ सेन्टर हो। खेदिममा स्थानीय तहबाट हामीले निर्णय गरेर बर्थिङ सेन्टर स्थापना गरेका छौँ र त्यहाँ चाहिँ बर्थिङ हुनेहरू अलिकति अनुपातिक रूपमा अन्यत्रभन्दा कम छन् र सबैवटाहरू स्वास्थ्य चौकी युक्त छन्। तथापि पहुँच नपुग्ने ठाउँहरूमा सब युनिटहरू स्थापनाको लागि हामीले अघिल्लो वर्षदेखि नै पहलहरू गर्दै आएका थियौँ। यो वर्ष अलि अन्तिम अवस्थामै भए पनि 3 यो पटोटीको कुणापानी अनि अडुवरीको झन्द्रेक र खेदिमको दुर्गा फाँटमा सब सेन्टरहरू स्थापना गरेर पहुँच वृद्धि गर्ने हाम्रो लक्ष्य रहेको छ र सँगसँगै बर्थिङ सेन्टरहरू पटोटी र मैदानको पनि हामीले योजनामा राखेका छौँ। आपूर्ति व्यवस्थापन केन्द्रले पनि पटक पटक औषधिहरू जिल्ला मार्फत पठाएको छ र सँगसँगै हामीले यो वर्ष त खरिद गरेका छैनौँ, अघिल्लो वर्षको खरिदको केही बचेको औषधि र सप्लाईको औषधिले गर्दा अभाव चाहिँ छैन। तथापि हामी केही औषधि यो तत्कालै किन्नेमा छौँ र त्यसको एउटा इस्टिमेट समेत गरिसकेका छौँ। त्यसलाई चाहिँ कसरी खरिद गर्ने भन्ने सरसल्लाह भइरहेको छ। अनि स्वयंसेविकाहरू 137 जना हुनुहुन्छ। प्रत्येक वडाहरूमा अब कुनै ठाउँमा 14-22 वडा पिचको आकार अनुसार, जनसङ्ख्या अनुसार फरक फरक सङ्ख्यामा हुनुहुन्छ र उहाँहरू आफ्नो कार्यक्षेत्रमा खटाएको जिम्मेवारीहरू एउटा युनिटमा इकाइसम्म काम गर्ने जुन छ त्यो गरिरहनु भएको छ र स्वास्थ्यकर्मी साथीहरू पनि अब अलिकति समायोजनको एउटा थोरै चलपलले यताउति हुने सम्भावना छ। तथापि हाम्रो यहाँ आउने भन्दा जानेहरूको सङ्ख्या, बाहिर समायोजन पछि जानेहरूको सङ्ख्यामा बढी देखिएको छ र त्यसलाई चाहिँ समायोजन पछि कसरी व्यवस्थापन हुने हो त्यो चाहिँ अझै अनुरोधमै छ र जहाँसम्म हाम्रो वार्षिक यो आन्तरिक यहाँको विनियोजित रकमबाट र सशर्तको रकमबाट छुटिएका कार्यक्रमहरूको एउटा कार्यान्वयनको प्रक्रिया छ
यो करिब करिब 60% अहिलेसम्म सम्पन्न भइसकेका छन् र यो हामीले यही बीचमै एउटा बृहत शिविर सबै सेवाहरू नागरिकता बनाउने ज्येष्ठ नागरिकको परिचय पत्र दिने अपाङ्गता परिचय पत्र दिने आँखा र अरू जनरल हेल्थ सहितको निःशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरेका छौँ र यसमा करिब करिब 3,000 जति पाणिनी गाउँपालिकाका बासिन्दाहरूले सेवाग्राहीहरूले सेवा लिनुभएको छ विभिन्न खाले सेवाहरू भएको छ जिल्ला प्रशासनको अगुवाईमा हामीले आयोजक भएर सहआयोजक भएर काम गरेका थियौँ सबै ठाउँबाट सहयोगको कारणले अत्यन्त सौहार्द र सभ्य भव्य कार्यक्रम सम्पन्न भएको छ भर्खरै चैतको 2 गते त्यसबाहेक अरू आपूर्ति व्यवस्थापनमा यो वर्ष त्यस्तो स्कार्सिटी कुनै देखिएको छैन सबै स्वास्थ्य संस्थाहरूमा हाल चाहिँदो अवस्थामा औषधि उपलब्ध छ र निकटमै फेरि अर्को सप्लाईको लागि हामीले पहल गरिरहेका छौँ र जहाँसम्म पाणिनी गाउँपालिकाको बिरामीहरूको अवस्था छ 26,000 चान्चुन के यो जनसङ्ख्या रहेको यस गाउँपालिकामा यो 4-5 वर्षको पछिको अवस्थामा यो सरसफाइ अनि खानेपानीको गुणस्तर सुधार यी यावत कुराहरू र मान्छेको आफ्नो व्यक्तिगत सरसफाइ र यो खुल्ला दिशामुक्त जुन जिल्ला अथवा यो पाणिनी गाउँपालिका घोषणा भयो त्यसले चाहिँ एउटा अप्रत्यक्ष रूपमा यो स्वास्थ्यको सुधारको एउटा सर्वरोगहरूको विषयमा खास गरेर यसले धेरै सकारात्मक प्रभाव पारेको देखिन्छ र हामीले सप्लाईका धेरै यो नर्मल साइनहरू अनि आइबी फ्लुड अरू रिङ्गर ल्याक्टेटहरू एक्सपायर भएर फाल्ने अवस्था आएको छ त्यसको कारण के हो भने झाडा पखालाका बिरामीहरू जो फोहोर पानी र फोहोर क्रियाकलापले गर्दाखेरि हुने समस्याहरू थिए ती कम भएको कारणले तिनीहरू एक्सपायर गराएर स्टक त राख्नु पऱ्यो तर राख्दा राख्दै पनि प्रयोग गर्न नपर्ने भएर एक्सपायर गराएर फाल्नुपर्ने अवस्था आएको छ यो अत्यन्त सकारात्मक आपूर्तिमा हामीले एकदमै जिम्मेवार भएर काम गरिरहेका छौँ अहिले पनि हामी कहाँ त्यस्तो आकस्मिक रूपमा कहीँ सप्लाई दिनु पऱ्यो भने औषधिहरू छ त्यसमा समस्या छैन जहाँसम्म अरू फिल्डहरूमा स्वास्थ्यकर्मीहरूको अवस्था छ आफ्नो युनिटमा स्वास्थ्यका साथीहरूले लाएर आएको कामहरू गर्ने प्रत्येक महिनाको 5 गते त्यस बिदा पऱ्यो भने अर्को दिन प्रत्येक महिना एकदमै निरन्तर मिटिङहरू हुन्छ समीक्षा हुन्छ छलफल हुन्छ अरू सेक्टरहरूको तुलनामा स्वास्थ्यको धेरै एउटा क्रमबद्ध र संस्थागत हिसाबले कार्यक्रम भएको हामीले यहाँ महसुस गरेका छौँ अरू अरू सेक्टरमा थोरै अभिलेखीकरण गर्ने समीक्षा गर्ने छलफल गर्ने विषयहरू बैठक गर्ने विषयहरू कम देखिए पनि स्वास्थ्य हामी अगाडि रहेछौँ भन्ने हामीलाई महसुस भएको छ र यो ट्रेन्ड अरूमा पनि गर्नुहोस् भन्ने हामीले झकझगाउने त्यो गरिरहेका छौँ र जहाँसम्म गाउँपालिकासित सहकार्यमा काम गर्ने विषय छ नितान्त एउटा प्रशासनिक सेक्टर हेर्ने प्रशासनको अन्डरमा काम गर्दाखेरि कुरा बुझ्ने चाहिँ बुझ्ने बुझाउनलाई धेरै गाह्रो पर्दो रहेछ स्वास्थ्यका कार्यक्रमहरूलाई अन्डर इस्टिमेट गर्ने यो हाम्रो कार्यक्रम हो भन्ने थोरै बुझाइमा चाहिँ अलिकति कमी कमजोरी हामी महसुस गरेका छौँ हुन त कार्यक्रमहरू अब निर्देशिका स्वास्थ्यको जुन मार्गनिर्देशक निर्देशिका हुन्छ यसरी गर्नु भन्ने त्यो चाहिँ धेरै ढिलो आयो मङ्सिर पुछतिर मात्रै आएको कारणले गर्दाखेरि हामीले धेरै कार्यक्रम गरिसक्ने थियौँ ढिलो निर्देशिका आएको कारणले पनि थोरै काममा समस्या भयो र सँगसँगै हाम्रो कर्मचारीको नेतृत्व बिचबिचमा पटक पटक फेरिने त्यसपछि एउटालाई एउटा चरणसम्म कन्भिन्स गर्यो फेरि अर्कोसँग त्यही कुराहरू बुझाउनलाई चेन्ज हुँदाखेरि यो हामीले भोगेको एउटा पीडा हो त्यसले चाहिँ काममा थोरै दखल दिएको अनुभूति गरेका छौँ र जहाँसम्म बाँकी रहेका कार्यक्रमहरू छन् हाम्रो जुन कार्यान्वयनको जुन छ त त्यहाँ त्यो लेभलसम्म हामीले एकदमै रफ्तारमा गर्ने बाँकी रहेका काम पनि गर्ने उसमै तयारीमा छौँ थोरै यो संस्थाहरूलाई सुदृढ गर्नलाई सामानहरू खरिद्ने कार्यक्रमहरू बाँकी छन् स्वास्थ्य शिक्षाका कामहरू बाँकी छन् र एम्बुलेन्स यो वर्ष 2
खरिदको अन्तिम चरणमा अब आइपुग्ने चेक काटेर पठाउने र भित्र्याउने मात्रै चरणमा छन् र खास गरेर आकस्मिक बिरामीहरू र डेलिभरीहरू ओसार पसारको लागि सहयोगी हिसाबले हामीले एम्बुलेन्स खरिदको लागि योजना बनाएर गत वर्षदेखि नै योजना बनाएर यो वर्ष सम्पन्न गर्ने र पाली अडगुडी मैदान धातीबाङलाई सेन्टर पर्ने गरेर पाली अथवा चिबेक मैदान मध्ये कुनै एक ठाउँमा राख्ने र दुर्गाफाँट अथवा पोखराथोक सेन्टर बनाएर अरू बाँकी रहेका पटोटी खिदिम र पोखराथोक अनि पणेनालाई चारवटा सेन्टरहरू वडाहरूको सेन्टर बनाउने हिसाबले हामीले योजना बनाएका छौँ र यो एम्बुलेन्स सञ्चालन निर्देशिका बनाइसकेपछि हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा छौँ र जहाँसम्म अरू वडाहरूसित समन्वयकारी हिसाबको कुरा छ प्रत्येक सूचनाहरू हामीले वडा र स्वास्थ्य चौकीहरूमा पठाउने महामारी व्यवस्थापनको लागि र गुणस्तर सुधारको लागि हामीसँग समिति छ त्यो मार्फत हामीले अलर्ट हुने महामारी भयो भने त्यहाँनिर व्यवस्थापनको लागि हामीसँग समिति छ सबै स्वास्थ्य संस्था इन्चार्जहरू त्यसको सदस्य हुनुहुन्छ यो हाम्रो गाउँपालिकाको स्वास्थ्य शाखाको अगुवाईमा नेतृत्वमा त्यो समिति छ भने अरू कुराहरू पनि स्मुथली गएका छन् जहाँसम्म यो सङ्क्रमण काल भएको कारणले गर्दाखेरि थोरै कसो गर्ने के गर्ने प्रदेश कानुन केन्द्रको कानुनसित बाजिने कुराहरूको कारणले हामीले चाहेका र यहाँका यथार्थ जुन आवश्यकता हुन् नगरी नहुने कुराहरू छन् ती कुराहरू कार्यान्वयनमा थोरै व्यवधान देखिएको छ जहाँसम्म हाम्रो जिगिर के छ भने सरकार हो मानौ यहाँको आर्थिक आफ्नो उपार्जन छैन कम छ किनभने हामीसँग एउटा भौगोलिक हिसाबले रकम सङ्कलन गर्ने प्राकृतिक साधन स्रोतहरू कम छन् चन्दा उठाएर मात्रै कार्यक्रमहरू सम्पन्न गर्न सकिन्न त्यो चाहिँ केन्द्र प्रदेशले पनि बुझ्नुपर्ने अवस्था होला भोलि बिहान तर चाहिँ मान्छेलाई पहुँचमा ल्याउने कुराहरू उसलाई चाहिँ आधारभूत र नैसर्गिक जुन सेवा दिनुपर्ने विषय हुन् ती चाहिँ राज्यले नितान्त रूपमा दिनुपर्ने एउटा कानुनी र संवैधानिक प्रावधान छ त्यो प्रावधान परिपूर्तिको लागि पनि भोलि बिहान कार्यान्वयन होला जस्तै अब पहुँच वृद्धिको लागि भर्तपुर कमेगारी मानु झन्द्रेक ती ठाउँहरूमा सब युनिटहरू राख्नुपर्ने बर्थिङ सेन्टरहरू राख्नुपर्ने भोलि बिहानको अवस्था हुनसक्छ र खालि केन्द्र प्रदेशका कानुनहरूलाई मात्रै एउटा बार बनाएर हामीले जनतालाई पहुँचभन्दा बाहिर राख्नु अपराध हुनेछ र त्यो भोलि बिहान यहाँको स्थानीय सरकारले सम्पन्न गर्ने विषयमा पहल गर्ने विषयमा सोच्ला भन्ने हामीले आशा राखेका छौँ पूर्ण खोपको विषय निरन्तरताको विषयमा जब डिक्लेरेसन भयो त्यसपछि कर्मश सबै वर्षहरूमा त्यसको अवस्था खोजेर भए पनि खोपेर हामीले पुरा गरेका छौँ जहाँसम्म यो वर्षको प्रसङ्ग छ प्रत्येक वडाहरूमा पूर्ण खोप को एउटा डिसिजन भएर आइसकेको छ र हामीले अब पालिका स्तरीय मिटिङ बसेर त्यसलाई चाहिँ पूर्ण खोपयुक्त भएको फेरि घोषणा गरेर जिल्ला समन्वय समितिमा सिफारिसको लागि पुनः पठाउँदैछौँ पाणिनी गाउँपालिकाको स्वास्थ्य शाखाले बनाएको कार्ययोजनालाई पालना गर्दै स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य चौकीहरू पनि दत्तचित्त भएर लागेका छन् धादिवाङ स्वास्थ्य चौकीमा सिजनल वाइज आउँछ जस्तै अब विन्टर सिजनतिर प्रायः जसो युआरटिआईको अपर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ बच्चाहरूमा निमोनियाको शङ्का देखिने त्यस्तै बिरामीहरू आउँछन् अहिलेको समर सिजनमा तपाईँको एजी एक्युट ग्यास्ट्रिक इन्टेराइटिस भन्छ झाडा पक्का लागेको यो ह्युमिडिटी चेन्ज भएको कारणले कमन कोल्डहरू ज्वरोसोर आउने यो स्वास्थ्य संस्थामा पाउने 35 औषधिहरूमध्ये लगभग म्याक्सिमम् औषधि छन् जस्तै प्यारासिटामोल ब्रुफेनहरू एसिलकहरू मेट्रोनहरू सिप्रोफ्लोक्सासिनहरू स्टकमा छन् बिरामीहरू आएपछि त्यसैबाट उपचार गर्न सकिन्छ सिजनल चेन्जले गर्दा मान्छेहरूमा हुने आँखाको समस्यामा एलर्जिक कन्जन्टिभाइटिसहरूमा आँखाको डुरोफहरू जस्तै झाडा पखाला लागेको बेला पेट दुख्ने तिनवटा हाइब्रो औषधिहरूलाई मागिरहेको छौँ त्यो औषधि पठाइदिनु भएको छैन त्यही भएर बिरामीलाई उपचार हुन सकेको छैन भनौँ उहाँबाट यो औषधि पठाइदिए भए बिरामीलाई उपचार गर्न सहज हुन्थ्यो होला
अहिले सम्म त खासै त्यसो केही योजना छैन, पछि पछि समय बर्थिङ सेन्टरहरू राख्ने योजनाहरू छन्। बिरामीको स्वास्थ्य जाँच तथा सेवालाई प्रभावकारी बनाउन आफूहरू लागि परेको पाणिनी गाउँपालिका वडा नम्बर एक पनेना स्वास्थ्य चौकीका प्रमुख पिताम्बर पोखरेलको भनाइ छ। यो स्वास्थ्य चौकीबाट दिने सेवाहरू प्रिभेन्सन अन्तर्गतका कुराहरू रहे, क्युरेटिभका कुराहरू भए, त्यस अन्तर्गत जस्तै हामीले चाहिँ गर्ने भनेको यहाँबाट दिने सेवामा परिभाजन सेवा हुन्छ, सुरक्षित मातृत्व हुन्छ, पोषण हुन्छ है, त्यसपछि खोप सेवा भयो, यी त्यसपछि गएर उपचार सेवा, यी कुराहरू यहाँबाट हुन्छ। जस अन्तर्गत गाउँघर क्लिनिकको हकमा हामीले चाहिँ आउटरिच क्लिनिक भन्छौँ, दुईवटा यस वार्डमा दुईवटा गाउँघर क्लिनिक सञ्चालन गरिएको छ। एउटा साबिकको वार्ड नम्बर 9 बासारोग र चाहिँ अर्को साबिकको वार्ड नम्बर 2 कोदाडाँडा, त्यहाँ हामी चाहिँ सञ्चालन गर्छौँ। गाउँघर क्लिनिकको अवधारणा स्वास्थ्य चौकीदेखि टाढाको ठाउँ रहेको, जुन स्वास्थ्यको पहुँचदेखि अलिकति टाढा छ भने सो ठाउँमा चाहिँ महिनाको एकपटक गएर भए पनि सेवा दिने भन्ने कुरा हो। त्यो सो ठाउँबाट पनि हामी कुन कुन सेवा दिन्छौँ भने प्राथमिक अथवा सामान्य उपचार सेवा हुन्छ, त्यसपछि गएर परिभाजन सेवा हुन्छ, सुरक्षित मातृत्व सेवा हुन्छ, पोषण सेवा हुन्छ, ती कुराहरू हामी त्यहाँबाट दिन्छौँ। र जुन जुन सेवाहरू स्वास्थ्य चौकीबाट उपलब्ध हुन्छ सो सेवाहरू चाहिँ गाउँघर क्लिनिकबाट पनि सञ्चालन गरिएको हुन्छ। त्यसै अनुसार त्यसै आधारमा हामी चाहिँ जुन स्वास्थ्यको अथवा स्वास्थ्य चौकीदेखि टाढा रहेको ठाउँमा महिनाको एकपटक हामी चाहिँ त्यसलाई चाहिँ सेवा दिने गर्छौँ, गाउँघर क्लिनिकबाट दिने सेवाहरू। अन्य सेवाहरू हामी चाहिँ स्वास्थ्य चौकीबाट निरन्तर सार्वजनिक बिदाको दिनदेखि बाहेक अरू दिन निरन्तर सेवा दिने गर्छौँ। यस्तो गाउँघर यो स्वास्थ्य चौकीमा आउँदाखेरि त्यस्तो खास सिभियर खालको बिरामीहरू त आउँदैन, सामान्य आउँछ। र अर्को चाहिँ निरन्तर उपचारको लागि क्षयरोगको बिरामीहरू त्यो छ, त्यो पनि चाहिँ आउँछ। नियमित उपचार नियमित औषधि खानेहरू चाहिँ भएदेखि नभएदेखि अन्यत्र अरू सामान्य बिरामीहरू चाहिँ आउँदैन। त्यस्तो जटिल खालको बिरामी छ भनेदेखि यहाँ त्यस्तो चाहिँ आएको हुँदैन। र फेरि अर्को कुरा के छ भन्दाखेरि अहिले यो स्वास्थ्य बिमाको कारणले गर्दाखेरि पनि बिरामीको सङ्ख्या हामी कमा घटेको छ। स्वास्थ्य बिमा गरिसकेपछि सो व्यक्तिहरू चाहिँ जुन पहिलो बिन्दु भनेर तोकिएको छ सोही ठाउँमा चाहिँ जाने गरेको बढी पाइएको छ। ए स्वास्थ्य बिमाको हकमा यसभन्दा पहिल्यै मिसन यहाँबाट चाहिँ गराएको मिसन हस्पिटल र त्यसपछि गएर लुम्बिनी मेडिकल कलेजको पहिलो बिन्दु गराएर गराएको थियो भने अहिले फेरि चाहिँ के रहेछ भन्दाखेरि जिल्ला अस्पताल गराउनु पर्ने प्रावधान भएको कारणले गर्दाखेरि पाल्पा जिल्ला अस्पताललाई यहाँकोले पहिलो बिन्दु मानेका छन्। त्यो चाहिँ कारण के हो त भन्दाखेरि यहाँबाट सन्धिहरूको जानको लागि अथवा अराँचीको सदरमुकाममा जानको लागि टाढा पर्ने र यातायातको सुविधा पनि नभएको कारणले गर्दाखेरि पाल्पा नजिक पर्ने भएको कारणले गर्दाखेरि जिल्ला अस्पताल पाल्पाको लागि पहिलो बिन्दुको रूपमा चाहिँ राखेका छन्। अनि समग्र रूपमा त राम्रो छ, किन भन्दाखेरि हाम्रो अहिले पहिला हामी चाहिँ जुन सामान चाहिए पनि सन्धिहरूका जान्थ्यौँ भने अहिले गाउँपालिकाबाट उपलब्ध गराउनु पर्ने प्रावधान रहेअनुसार गाउँपालिकाबाट दिने कुराहरू अथवा माग भएको चिजहरू चाहिँ उपलब्ध गराएको छ। आर्थिक सहयोगको हकमा वडा कार्यालयको सिफारिसमा आर्थिक सहयोग पनि भएको छ। गत सालको लागि गत अबको लागि फर्निचरहरू आदि इत्यादि आवश्यकता थियो, हाम्रो चाहिँ खोप क्लिनिक भवन बनेको थियो त्यसको लागि आवश्यक पर्ने ती कुराहरू उपलब्ध गराएको थियो भने यो सालको लागि यो आवाको लागि पनि केही रकम छुट्याएको छ। हाम्रो एउटा गाउँघर क्लिनिक भवन बनिरहेको छ, अहिले निर्माणाधीन अवस्थामा छ, सायद अब एक हप्ता 10 दिनभित्रमा सम्पन्न हुन्छ। त्यसको लागि आवश्यक पर्ने सामग्रीहरू र यहाँ खानेपानीको अभाव भएको कारणले गर्दाखेरि खानेपानीको लागि पनि एउटा टङ्की किन्ने र त्यसपछि कर पानीको सप्लाई जोड्ने भन्ने किसिमको कुरो गरिने सोही अनुसार चाहिँ बजेट विनियोजन भएको छ। अझै सामग्री आइसकेको छैन, सायद अब केही समयभित्र सो आउला। एचएमआइएस दिएको टार्जेट अनुसार टार्जेट मृत त भएको छैन यहाँबाट है। र अर्को त्यसको पछाडिको एउटा कारण के पनि हो भने हाम्रो चाहिँ साबिकको वार्डहरूका कुरा गर्दाखेरि 1, 2, 3 यस पढेना स्वास्थ्य चौकीभन्दा पोखराथोक स्वास्थ्य चौकी नजिक पर्ने भएको कारणले गर्दाखेरि सो ठाउँमा गएर सेवा लिएका छन्। सेवाबाट वञ्चित कुनै पनि छैनन्, तर यहीँको चाहिँ टार्जेट मिट गर्दैन। र एचएमआइएस दिएको टार्जेट हाम्रो चाहिँ अलिकति बढी छ, यहाँको चाहिँ हामीले आफ्नो सर्वे गर्दाखेरि सोअनुसारको चाहिँ पपुलेसन छैन अथवा माइग्रेसनको कारणले गर्दाखेरि र धेरै व्यापार व्यवसायको लागि बाहिर बस्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सो जान सक्दैन भएको कारणले गर्दाखेरि लक्ष्यअनुसारको प्रगति हासिल गर्न सकेका छैन। तर कुनै पनि चाहिँ व्यक्तिहरू जस्तै खोपबाट अनि पछि गएर सुरक्षित मातृत्वबाट वञ्चित रहेको छैन, सबैले चाहिँ चेकअप गराएको छ। एनसी भिजिटको हकमा 4689 र चाहिँ खोपको लागि अब बिसिजीदेखि लिएर चाहिँ एमआर सेकेन्ड डोज 15 महिने भनौँ 15 महिनेसम्मको चाहिँ खोपबाट वञ्चित रहेको छैन। यसो भ्याक्सिनको हकमा त अभाव हुने कुरो भएन। र यो अन्य औषधिको हकमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि गाउँपालिकालाई बजेट विनियोजन भएता पनि टेन्डर गर्ने अनि पछि गएर टेन्डर प्रक्रियाबाट लिएर आउनु पर्ने भएको कारणले सो समयमा कहिलेकाहीँ थोरै चाहिँ अभाव केही समयको लागि अभाव हुनसक्छ। तर चाहिँ के भन्दाखेरि शून्य हाम्रो चाहिँ जिन्सी रजिस्टरमा शून्य अवस्थामा रहेको भेटिएको छैन। जुन त्यसको लागि के हो भन्दाखेरि खास भनेर
एसेन्सियल ड्रग भनेर चाहिँ भनिन्छ नि, ती एसेन्सियल ड्रगहरू हाम्रो चाहिँ शून्य मौजदात भनौँ न जिन्सी खातामा शून्य भएको अवस्था खास छैन. यस्तो छ, हामीले चाहिँ गत सालको गर्दाखेरि अथवा सबभन्दा धेरै चाहिँ बिरामी आउने भनेको छालाको समस्या लिएर आउने बिरामीहरूको सङ्ख्या बढी छ, र हाम्रोमा चाहिँ निमोनिया असाध्यै थोरै छ. वर्षभरिमा चाहिँ 12-15 अथवा 20 सेरोफेरोमा मात्रै निमोनियाको बिरामी छ भने, झाडा पखाला नै भनेर चाहिँ स्पेसल झाडा पखालाको त्यस्तो सिभिरिटी भएको सामान्य झाडा पखाला देखा पर्छ, जुन ओआरएस र जिङ्कबाट उपचार गर्छौँ त्यो महिला स्वास्थ्य स्वयंसेवी प्लस स्वास्थ्य चौकीबाट नभए त्यस्तो गम्भीर खालको चाहिँ शरीरमा पानीको मात्रा कमी भएको अथवा डिहाइड्रेसन भनिन्छ, सो अवस्थाको चाहिँ त्यस्ता किसिमका रोगहरू चाहिँ छैनन्. पोखराथोक स्वास्थ्य चौकीमा आउने बिरामीको सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य चौकी पोखराथोक अगाडि बढेको छ. यस स्वास्थ्य चौकीमा पानी गाउँपालिका 1, 2 र 3 नम्बर वडाका बिरामीहरू बढी आउने गर्दछन्. वार्षिक रूपमा यस स्वास्थ्य चौकीमा मात्र ओपिडीमा 3,000 बढी बिरामीको चेकअप हुने गर्दछ. 24 घन्टे प्रसूति सेवा रहेका कारण स्वास्थ्य चौकीमै आएर बच्चा जन्माउने आमाहरूको सङ्ख्यामा पनि वृद्धि भएको बताउनुहुन्छ पोखराथोक स्वास्थ्य चौकीकी अनमी सुशीला घिमिरे. यो पोखराथोक स्वास्थ्य चौकमा चाहिँ वार्षिकमा 3,500 आधारमा आउँछन्. यसमा चाहिँ सामान्य बिरामीहरू जस्तै चोटपटक लागेका रुवाखोकीहरू अनि बच्चाहरू पनि आउँछन्. त्यस्तै सामान्य रोगहरूका त्यति ठुलो उपचार त हुँदैन. यही पोखराथोकभित्रैका आउनुहुन्छ धेरै, त बाहिरका पनि आउनुहुन्छ अन्य गाविसहरूबाट, जस्तै खेदिम, पडेना, यता पटौटे, यताबाट पनि आउनुहुन्छ. बर्थिङ सेन्टर छ, यहाँ चाहिँ वर्षमा यसको टार्गेट चाहिँ एक्सपेक्टेड लाइफ बर्थ 106 हो है. यसमा चाहिँ डेलिभरी 70-75 जति वार्षिक रूपमा हुन्छन्. महिनामा चाहिँ 5-6 त एभरेजमै हुन्छन्, कहिले चाहिँ बढीमा पनि हुन्छन्, 6-7 पनि हुन्छन्. यहाँ गर्न नसकेको साधनहरू नभएको, जस्तै कहीँ डेट बढी भएर जुन डेटमा हुनुपर्ने त्यो एक हप्तासम्म हेर्नुपर्छ, हामीले एक हप्ताभित्र भएन भने त्यसलाई रिफर गर्नुपर्छ. त्यस्तो भयो भने, यदि बच्चाले दिसा खाएको भयो, मेकोनियम स्टेन भयो भने, त्यस्तो भयो भने पनि रिफर गर्नुपर्छ. त्यस्तै अलिकति जटिल केसहरू भयो भने चाहिँ रिफर गर्छौँ हामीले. यो स्वास्थ्य चौकीमा चाहिँ 4 खोप सेसनहरू छन्, 2 गाउँघर क्लिनिक छन्, एउटा चाहिँ स्वास्थ्य सामुदायिक स्वास्थ्य इकाइ छ, त्यो चाहिँ डाँडापडी कमेगारी भन्ने ठाउँमा छ. हामी चाहिँ 18 कमेगारी भन्ने ठाउँमा खोप लगाउन जान्छौँ, अनि 19 पातले हुन्छ, पातले भन्ने 4 छ, अनि फेरि 20 यहीँ हुन्छ यहीँ स्वास्थ्य चौकीमै, 21 चाहिँ यता माथि डाँडाकटेरी हुन्छ. अनि यहाँको स्वयंसेविकाहरूले सबैले राम्रोसँग गर्नुभएको छ, 18 आउनुहुन्छ, उहाँहरूले पनि राम्रै गर्नुभएको छ, हजुर गर्नुभएको छ, उहाँहरूले गर्नुभएको छ. अब एम्बुलेन्स आउनु भन्ने कुरा छ, त्यो पनि छिट्टै आउँछ होला, राम्रो छ गरिरहनु भएको छ. गर्नुभएको छ, चाहिने सामानहरू साधनहरू आवश्यक परेको कुराहरू चाहिँ दिनुभएको छ. त्यस्तो खासै छैन, कहिले कहिले अब त्यो गाउँपालिकामै सर्टेज भयो भने हो, नत्र त्यस्तो खासै चाहिँ हुँदैन. हुन्छ, हामीले मिलाएर थोरै भए पनि दिन्छौँ, सबैलाई पुरा छौँ, खासै त्यति हात जानु पर्दैन बिरामीहरूलाई. पाडेनी गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा कस्ता योजना कसरी अगाडि बढाएको छ, स्वास्थ्य क्षेत्रको विकासका काम कसरी भइरहेका छन्, स्वास्थ्य क्षेत्रमा मतदाताले कस्ता अपेक्षा गरेका छन् भनेर हामीले पाडेनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमलाई सोधेका छौँ. धेरै चाहिँ गर गुणस्तरीय कुरा चाहिँ गरेर स्वास्थ्य लिएर आएको छ. प्रत्येक गाउँ गाउँमा महिला स्वास्थ्य स्वयंसेविका, त्यहाँका चाहिँ गरेर हाम्रा कर्मचारीहरू, प्राविधिकहरू जुन हिसाबले लाग्नुभयो र उहाँहरूले ल्याएका उसमा चाहिँ गएर हामी त्यसमा सन्तुष्ट चाहिँ छौँ. त्यति देख्दाखेरि बढी चाहिँ गएर आँखाको चाहिँ गएर बढी चेकअप गराउनेमा देखियो, साधारण चेकअप गराउनेमा बढी देखियो. हामीसँग दीर्घकालीन रोगहरू भएका हामी 10-12 चाहिँ गएर हामी 11 जतिको क्षयरोगीको अवस्था हामी देख्यौँ, त्यो नियमित त्यो रोगकोमा हुन्छ. अलिक जटिल समस्या रूपमा देखिएको यो किडनी फेलको समस्या, मुटुको समस्या, अलिक यी समस्याहरू अलिक जटिल रूपमा छन्. यसलाई र यी कुराहरूलाई दीर्घकालीन रूपमा नेपाल सरकारले र हामी मिलेर सँगै सरकारसँग हामी मिलेर त्यसलाई केही सेवा दिनुपर्छ. र पाडेनी गाउँपालिकाले एउटा योजना लिएर आयो, त्यो ल्याएको छ,
दीर्घ रोगीहरूलाई बाटा खर्च बापत के दिनुपर्छ भनेर हामीले एउटा कार्यविधि बनाएका छौँ। त्यो दिने कुरामा एक वर्ष दिइदिएको चाहिँ कार्यविधिले गर्दा फेरि सङ्घीय सरकारले हाम्रो पैसा चाहिँ दिनु पाउनु भन्ने हिसाबको यहाँ आउँदाखेरि केही कुराहरू चाहिँ नमिलिरहेको छ। हामी एउटा कार्यविधि बनाएर दीर्घरोग भइरहेका र औषधि खाइरहेकालाई बाटा खर्च बापत 10-15 हजार रुपियाँ 20 हजार रुपियाँ दिएर जानुपर्छ भनेर हामीले योजना कार्यविधि बनाएका छौँ। तिनीहरूलाई कमसेकम काठमाडौँसम्म जान पुग्ने आउने गरी बाटा खर्च चाहिँ हामीले दिनुपर्छ, त्यसको चाहिँ गरेर स्याहार सुसार गर्ने गरी भनेका छौँ। र एम्बुलेन्समा पनि अब त्यस्ता दीर्घरोगीलाई र कति वर्षदेखि माथिकोलाई हामी हेर्दैछौँ, त्यसलाई छुट दिने विपन्नलाई छुट दिने हिसाबले एम्बुलेन्स पनि चलाउनुपर्छ र बरु त्यो एम्बुलेन्स खर्च लगाउनुपर्छ भनेको। खानेपानीको सन्दर्भमा पनि यो वर्ष थोरै मिलाएको थिएँ मैले, त्यो स्वास्थ्यसँगै बढी जोडिनु हुनाले लिफ्टिङ प्रविधिमा हाम्रा 16 योजनाहरू खानेपानीका पाणिनी गाउँपालिकामा सञ्चालन हुँदैछन्। अहिले 5 योजनाहरू सञ्चालन भइरहेका छन्। अब 1-2 वर्षभित्रमा 16 योजना सञ्चालन हुँदा जनतालाई बढी पानीको मर्का नपार्ने गरी कमसेकम 50% छुट चाहिँ गरेर उठेको बिजुली भइसकेको हिसाबमा दिनुपर्छ कि भन्ने सोचमा पाणिनी गाउँपालिका आगामी वर्षबाट लाग्दैछ। त्यसले गर्दा नेपाल सङ्घीय सरकारसँग पनि हामी छुटको व्यवस्था मागेका छौँ र त्यसले खानेपानी जमिनमा पुर्याउन सक्यो भने स्वास्थ्यको 25% हल त्यही समाधान हुन्छ। खानेपानीबाटै चाहिँ गरेर बढी चाहिँ रोग आउँछ। बढी त्यस्तो चाहिँ रोगहरूमा हामीसँग देखिने बढी रोग भनेकै बढी महिलाहरूलाई देखिने पाठेघरको र अरू चाहिँ गरेर रोग देखिएको छ। पहिलाभन्दा अब धुवामा अलिक कम बस्ने अवस्था देखिएको छ, त्यसलाई पनि सुधार पर्ने अवस्था छ। हामीसँग गोबर ग्यास चाहिँ गरेर आएको छ तर हामी बनाउन चाहिँ गरेर त्यति जागरुक सबै देखिनु भएको छैन। त्यसलाई त्यतातिर लाग्यो भने हामी बायोग्यासमा गयौँ भने र अलिकति बिजुली र अलिकति चाहिँ गरेर यो ग्यासले गर्दा अलिकति केही मात्रामा चाहिँ गएर बायो बाहिर प्रतिकूल असर पार्यो भने प्रकृतिलाई, तर शारीरिक रूपमा चाहिँ गएर महिलाहरूलाई यो चुलो जोगोमा बस्दा पहिलाभन्दा केही रोगको चाहिँ गएर दमको रोग यो फोक्सोको रोग हुने कुरामा थोरै कम देखिएको छ। भोलि हामी पुरुषभन्दा बढी महिलाहरू बढी रोगी अलिक बढी हुनुहुन्छ रोगको अवस्थामा, उहाँहरूले आफ्ना रोगहरू चाहिँ लाजले दरार देखाउनु। हाम्रो समाज चाहिँ गएर कहीँ चाहिँ विधवा भएको भनौँ चाहिँ गएर श्रीमान नभएको महिला पाठीघर चेक गराउनु गयो भने त्यो पाठीघर चेक गराउनु जाँदा चाहिँ शङ्का गर्ने जुन हाम्रो चाहिँ संस्कार संस्कृति छ त्यसले गर्दा थोरै लुकाएर रहेको अवस्था छ। त्यसले गर्दा महिलाहरूलाई हामीले राम्रोसँग आफ्नो स्वास्थ्यको बारेमा चेक गराउनलाई चाहिँ गरेर अगाडि बढाउनु जरुरी छ। काठमाडौँ जस्तो ठाउँमा पनि महिलाहरूले आफ्नो रोगको बारेमा पाठीघरको बारेमा आफ्नो चाहिँ गएर चेक गराउनुहुन्न, उहाँहरूलाई शङ्का डुर्छ र समाजले पनि फेरि त्यही हिसाबले हेर्ने हुनाले त्यो समाजले हेर्ने दृष्टिकोण चेन्ज गऱ्यौँ भने महिलाहरू त्यो रोगबाट चाहिँ गएर हामी चाँडै समाधान गर्न सक्छौँ। हामीसँग बढी देखिएकै मुटु र किडनी सम्बन्धी रोगहरू चाहिँ गरेको ठाउँमा बढी देखिएको छ। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन गाउँपालिकाले विभिन्न कार्यहरू गरिरहेको छ। पर्याप्त औषधि तथा अन्य कुरालाई पनि प्राथमिकताका साथ योजना अगाडि सारिएको बताउनुहुन्छ पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनकराज पन्थी। स्वास्थ्य क्षेत्रमा पनि अहिले हाम्रो अवस्था राम्रै छ, यहाँ त्यस्तो औषधिका कुराहरू औषधिको कुराहरू पनि हामीले एकदम व्यवस्थित गरेका छौँ। सबै स्वास्थ्य संस्थाहरूमा कर्मचारी साथीहरू पनि राम्रै छ, अहिले कर्मचारीको दरमन्दी पनि त्यति खाली छैन र औषधिको अवस्था पनि राम्रो छ। हुन त स्वास्थ्य संस्थाबाट सबै खालका सेवा सुविधा उपलब्ध हुन्नन्। नेपाल सरकारले तोकी बमोजिमका औषधिहरू र त्यहाँ तोकी बमोजिमका सेवा सुविधाहरू हामीले राम्रै तरिकाले उपलब्ध गराएका छौँ यहाँका जनताहरूलाई। भने अहिले हामीले यो बर्थिङ सेन्टरहरू कतिपय सबैवटामा बर्थिङ सेन्टर छैनन्, कतिपयवटाहरूमा बर्थिङ सेन्टर छन् र बर्थिङ सेन्टरहरूलाई अझै विस्तार गर्ने र सबैवटाहरूमा सबै स्वास्थ्य चौकीहरूमा सकेसम्म बर्थिङ सेन्टरहरू स्थापना गर्ने र तिनीहरूलाई नजिकको स्वास्थ्य चौकीबाटै आम नागरिकहरूलाई सेवा उपलब्ध गराउने भनेर हामी एक खालको सोच बनाएका छौँ। सङ्घीय संरचना, कर्मचारीको समायोजन आदिका कारण पालिकाभित्र दरबन्दी अनुसारका कर्मचारी छैनन्। दरबन्दी अनुसारका कर्मचारी नभए पनि थोरै कर्मचारीलाई परिचालित गरेर जनताका कामलाई प्राथमिकताका साथ अगाडि पालिकाले बढाएको छ, जसका कारण सेवाग्राहीका त्यति ठुला गुनासाहरू पनि आएका छैनन्। सेवा प्रवाह र विकासका योजनालाई कुनै पनि कसुर बाँकी नराख्ने गरी देशकी नमुना गाउँपालिका बनाउनका लागि आफूहरूले काम र योजनाहरू सञ्चालन गरेको पालिकाले बताएको छ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र सँगसँगै पाणिनी गाउँपालिका अर्घाखाँचीका बासिन्दालाई पनि धन्यवाद दिन चाहन्छु र सँगै यो कार्यक्रम हेरेर केही प्रतिक्रिया सुझाव सल्लाह छन् भने हामीलाई पठाउनु होला। सुझाव सल्लाह र प्रतिक्रियाका लागि बुद्ध सामुदायिक टेलिभिजन बुटवल र त्यस्तै गरी मिसन पब्लिक मिडिया प्रणाली बुटवललाई सम्झन सक्नुहुनेछ।